नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ। म दृष्टिवाणी धिताल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सत्ता सहकारीका लागि नेकपा एमाले र जसपाले बनाए संयुक्त कार्यदल, वार्ता मार्फत निकास खोज्ने प्रयास। नेपाली कांग्रेस र जसपासँग वार्ता गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। देउबा भेट्न बुढानी कञ्च पुगे प्रचण्ड, सत्ता समीकरणबारे छलफल। ओली र दाहाल अध्यक्ष रहेको नेकपा निर्वाचन आयोगद्वारा खारेज, पुनः एकीकरण गर्ने भए 15 दिनभित्र एमाले र माओवादी केन्द्रलाई पत्रचार। कोरोना संक्रमण घटेसँगै विदेश अध्ययनका लागि लिइने नो अब्जेक्सन लेटर लिन विद्यार्थीको भिड। बिहान 4 बजेदेखि नै लाइन लाग्नुपर्ने बाध्यता। महाशिवरात्रिको तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। कोरोनाका कारण दर्शनार्थीका लागि मास्क अनिवार्य। अमेरिका प्रवेशका लागि 4 वर्ष अघि ट्रम्प प्रशासनले लगाएको प्रतिबन्ध हटाइयो। 13 देशका नागरिक पुनः अमेरिका जान पाउने। र शहीद स्मारक बी डिभिजन लिग फुटबलको आफ्नो अन्तिम खेलमा श्रीकुमारी क्लबको फराकिलो जित। चुसाल क्लब 40 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले सरकार र सदन सञ्चालनबारे कांग्रेस र जनता समाजवादी पार्टी नेपालसँग छलफल गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिसटाडामा मंगलबार बसेको माओवादी केन्द्रको स्थायी कमिटी बैठकले नयाँ परिस्थितिबारे कांग्रेस र जसपासँग छलफल गर्ने निर्णय गरेको हो। बैठकले आवश्यक परे एमालेसँग पनि संवाद गर्ने निर्णय गरेको छ। बैठकले पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्न फागुन 29 गते केन्द्रीय कमिटीको बैठक बोलाउने निर्णय पनि गरेको छ। चैत 1 गते प्रशिक्षण भेला बोलाउने पनि निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिएका छन्। सरकार आगामी राजनीतिक प्रक्रियाका बारेमा छलफल गर्ने, वार्ता गर्ने निर्णय गरिएको छ। दोस्रो, हाम्रो संगठनात्मक कामका सन्दर्भमा र अहिलेको परिस्थितिको बारेमा पार्टीलाई प्रशिक्षित गर्न हामीले यही फागुन 29 गते काठमाडौँमा केन्द्रीय कमिटीको बैठक आह्वान गरेका छौँ र चैत्र 1 गते हामीले कार्यकर्ता भेलाको पनि आयोजना गर्ने निर्णय गरेका छौँ। पार्टीले सरकार गठनका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई दिएको समर्थन फिर्ता लिने विषयमा भने कुनै छलफल नभएको उनले बताए। सर्वोच्च अदालतले नेकपा एकता भङ्ग गरेसँगै नेकपाका दुवै घटक एमाले र माओवादी अलग अलग भएका छन्। अलग भएपछि माओवादी केन्द्रको पहिलो स्थायी कमिटी बैठक बसेको हो। बैठक बुधबार पनि बस्ने नेता श्रेष्ठले बताए। सर्वोच्च अदालतले नेकपा दलको नाम ऋषि कचेललाई दिएपछि नेकपा एमाले र माओवादी केन्द्र बिउतिएको छ। त्यसमाथि निर्वाचन आयोगले नेकपाको एकीकरणलाई अस्वीकार गर्दै पूर्ववत पार्टीहरू बिउत्याइदिएपछि साबिक नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका नेता कार्यकर्ता आफ्नै पूर्ववत पार्टीमा रहने भएका छन्। एमाले र माओवादी बिउतिएपछि नेताहरू पूर्ववत अवस्थामा फर्किए पनि माओवादीका सांसद समेत रहेका ओली नेतृत्व सरकारका मन्त्रीहरूले भने ओलीकै पक्षमा रहने निर्णय गरेका छन्। ओली नेतृत्वको मन्त्री परिषदमा पूर्व माओवादीका 7 जना नेताहरू मन्त्री रहेका छन्, जसमध्ये 5 जना त सांसद नै छन्। नेकपाका दाहाल नेपाल समूहले पूर्ववत पार्टीतिर लाग्ने निर्णय लिएका थिए, तर माओवादी केन्द्रबाट मन्त्री बनेकाहरूले भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने बताएका छन्। सांसद नरहेका मन्त्री मणि थापा र युवा तथा खेलकुद मन्त्री भने आफू ओलीतिर लाग्ने खुलेरै बताइसकेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलका क्रममा पूर्व माओवादीका सांसदहरूले दल त्याग ऐन अनुरूप सांसद पद गुम्ने स्थिति आए पनि आफूहरू ओलीतिरै रहने निष्कर्ष निकालेका हुन्। यो अब कसले कहाँ कारबाही गर्यो गरेन त्यो सायक कुरा हो। प्रधान कुरो फेरि पनि म दोहोऱ्याउन चाहन्छु, विचारको कुरा हो, सिद्धान्तको कुरा हो, निष्ठाको कुरा हो। त्यो हिजो पनि होइन, आज पनि छैन। दल त्याग गर्नुपर्ने अवस्था आयो भने के गर्नुहुन्छ?
त्यो सन्दर्भमा चाहिँ अब बहसको विषयहरू होला। विचार, सिद्धान्त र राजनीतिक निष्ठाको अगाडि पदको कुरो ठुलो कुरो हुँदैन भन्ने मेरो ठम्याइ हो। नेकपा माओवादी केन्द्रका प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरी 5 जना सदस्यहरू मन्त्री परिषदमा सहभागी रहेका छन्। ओली मन्त्री परिषदमा सामेल 2 जना सांसद बनिसकेका छैनन्। नेकपा माओवादी केन्द्रका शक्तिशाली नेता रामबहादुर थापा बादल गृहमन्त्री रहेका छन्। उनी राष्ट्रिय सभा सदस्य समेत हुन्। प्रतिनिधि सभामा अर्घाखाँचीबाट निर्वाचित टोपबहादुर रायमाझी ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री रहेका छन्। कैलाली क्षेत्र नम्बर 4 बाट निर्वाचित लेखराज भट्ट उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री रहेका छन्। कैलालीकै सांसद गौरीशंकर चौधरी श्रम मन्त्री रहेका छन्। रौतहट क्षेत्र नम्बर 3 बाट निर्वाचित प्रभु शाह शहरी विकास मन्त्री रहेका छन्। प्रधानमन्त्री ओली समूहमा रहेका सबै माओवादी नेताहरूले कुनै पनि हालतमा ओलीको साथ नछोड्ने दाबी गर्छन्। हिजो पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यूसँगै थियौँ र अहिले पनि सम्माननीय प्रधानमन्त्रीज्यूकै नेतृत्वमा जुन पार्टी छ, सरकार छ, हामी यथावत नै रहन्छौँ। यसमा चाहिँ यो कुरा प्रष्ट छ कि बाहिर पनि यो विषय आइसकेको नि छ, चर्चा परिचर्चा पनि भइसकेको छ र यसमा सवाल चाहिँ व्यक्तिको होइन, सवाल विचारको हो, सिद्धान्तको हो, राजनीतिक निष्ठाको सवालको कुरा हो। तसर्थ यसमा चाहिँ निसन्देह हाम्रो सम्पूर्ण टिम एकगठ एकमतका साथ नै अगाडि बढिरहेको स्थिति छ र बढ्नेछ। सांसदहरूले पार्टीको व्हिप मान्नुपर्ने हुन्छ। व्हिप नमानेमा उनीहरूको सांसद पद जाने कानुनी व्यवस्था रहेको छ। तर माओवादी केन्द्रबाट मन्त्री भएका नेताहरू भने पदसँग कुनै सरोकार नभएको बताइरहेका छन्। राजीनामाको सन्दर्भ हिजो पनि थियो र आज त्यो नयाँ ढङ्गले तपाईँको परिस्थिति बदलिएको छ र हिजो जुन अवस्थामा थियो आज नयाँ ढङ्गले जुन परिस्थिति बदलिएको छ र अब यो चाहिँ नयाँ ढङ्गले नै अगाडि बढ्नेछ भन्ने मेरो बुझाइ हो। यसमा शङ्कै छैन कि हिजो पनि उहाँहरू सहकार्यमा हुनुहुन्थ्यो, आज पनि उहाँहरू सहकार्यमा हुनुहुन्छ। त्यसकारण यो चाहिँ उहाँहरू एकगठ भएर अगाडि बढ्नुहुनेछ। माओवादी मन्त्रीहरू प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओलीको पक्षमा रहने भएका छन्। अरूसँग समूहगत रूपमा छलफल नभए पनि सांसद रहेका मन्त्रीहरूले पनि ओलीलाई साथ दिने निर्णय लिने थापा र लामाको विश्वास छ। 3 वर्षको एकीकरणमा प्रधानमन्त्री ओलीले 6 जना माओवादीका शीर्ष नेता आफ्नो पक्षमा उभ्याउन सफल भएका छन्। सत्ता, सहकार्य लगायतका विषयमा वार्ता गर्न नेकपा एमाले र जनता समाजवादी पार्टीले संयुक्त कार्यदल गठन गरेका छन्। कार्यदलमा एमालेबाट उपमहासचिव तथा अर्थमन्त्री विष्णु पौडेल, संसदीय दलका उपनेता सुभाष नेमाङ र प्रधानमन्त्रीका सल्लाहकार डाक्टर राजन भट्टराई छन्। त्यस्तै जसपाबाट सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कर्ण रहेको बताइएको छ। दुवै पक्षबीचको छलफलपछि कार्यदल बनेको हो। सर्वोच्च अदालतको फैसलापछि नेकपा एमाले 121 सिटसहित संसदमा पहिलो दल बनेको छ। तर बहुमतका लागि अर्को दलसँग मिल्नुपर्ने भएकाले जसपासँग एमालेको छलफल चलाएको हो। 275 सदस्यीय प्रतिनिधि सभामा बहुमतका लागि 138 सिट चाहिन्छ। हाल नेपाली कांग्रेसका विजय कुमार गच्छदार र आफ्ताब आलम तथा जसपाका हरिनारायण रौनिया र रेशमलाल चौधरी निलम्बित अवस्थामा छन्। जसपाले रेशम चौधरीको रिहाइका लागि प्रधानमन्त्री सकारात्मक भएकाले एमालेसँगै वार्ता अघि बढाउन चाहेको हो। जसपाका नेताहरू डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव पक्ष एमालेसँग सहकारीको पक्षमा छैन। तर महन्त ठाकुर, राजेन्द्र महतो, राजकिशोर यादव लगायत पूर्व राजपाका नेताहरू एमालेसँग छलफलमा छन्। नेकपा एमाले बिउतिएसँगै माधव नेपाल समूहले अन्तत पुरानै पार्टीमा फर्कने निर्णय गरेको छ। माओवादी केन्द्रसँग भएको एकतापछि पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्ध पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिएको नेपाल समूह फेरि एमालेमा फर्कने निर्णयमा पुगेको हो। तर विगतदेखि नै प्रधानमन्त्री ओलीप्रति कठोर आलोचना गर्ने नेपाल समूहले आगामी रणनीति कस्तो अपनाउला त? सर्वोच्च अदालतले नेकपाको आधिकारिकता ऋषिराम कर्टेलको दललाई दिएसँगै सत्तारूढ पार्टीमा खैलाबैला मचिएको छ। जुन दल सत्ताको नेतृत्व गरेको थियो सोही दल नै संसदभन्दा बाहिरको दललाई दिएपछि अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र बिउतिएर आफ्ना गतिविधि सुरु गरेका छन्। सर्वोच्चको यो निर्णयले सबैभन्दा बढी मर्कामा परेका छन्।
नेकपा रहँदा प्रधानमन्त्री ओली विरुद्ध सधैँ प्रतिपक्षको जस्तो भूमिका खेलेको नेपाल समूह यति बेला भने बाध्यतावश एमालेमै फर्किँदैछ। त्यो पनि प्रचण्ड समूहसँगको छलफलपछि नेपाल समूह एमालेमा फर्किँदैछ। नेकपामा गम्भीर असहमति रहेको र पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गरेका ओलीलाई अध्यक्षको रूपमा स्वीकार्नुपर्ने बाध्यता नेपाल समूह सामु छ। नेकपा खारेज हुनु अगाडि केपी शर्मा ओली विरुद्ध चर्को रूपमा प्रस्तुत भइरहेको माधव नेपाल समूह एमालेमा फर्किसकेपछि कस्तो रणनीति अख्तियार गर्ला, आम चासोका साथ हेरिएको छ। नेकपा एमालेका नेता कार्यकर्ताहरू छौँ, एउटै पार्टीमा छौँ। अबका समस्या कसरी हल गर्ने, मुलुकलाई सही दिशामा कसरी अगाडि बढ्ने, विगतमा घटेका तमाम घटनाहरूलाई हामीले कसरी समीक्षा गर्ने, यी तमाम कुरामा तमाम विषयमा हाम्रो पार्टीभित्र छलफल हुनेछ। छलफल गर्ने क्रममा को मान्छे कुन व्यक्ति कुन विषयमा कतातिर उभिन्छ, कसले के कस्तो अडान लिन्छ, कसले कस्तो विचार व्यक्त गर्छ, त्यसको आधारमा अल्पमत बहुमत सहमति भन्ने कुरा निर्धारित हुन्छ। नेकपामा रहँदा माधव नेपाल समूहले प्रधानमन्त्री ओलीको राजीनामा जोरदार रूपमा मागिरहेको थियो। पदबाट राजीनामा नदिए प्रचण्ड समूहसँग मिलेर अविश्वासको प्रस्ताव मार्फत प्रधानमन्त्री ओलीलाई हटाउने नेपाल समूहको तयारी थियो। तर नेकपा खारेज भइसकेपछि परिस्थिति फेरिएको छ। अब यो समूहले के गर्ला, ओलीको राजीनामा माग्ला कि नमाग्ला, गम्भीर प्रश्न उब्जिएको छ। परिस्थिति बदलिएपछि केही न केही हाम्रा मान्यतामा कुराहरू पनि बदलिन्छन्। तर अब हामी एउटै पार्टीका नेता कार्यकर्ता भयौँ, उहाँ हाम्रो अध्यक्ष हुनुभयो, हामी एउटै पार्टीमा छौँ र यी यावत कुराहरू हामीले गर्नुपर्ने धेरै छन्। धेरै कुराको समीक्षा हामीले गर्नुपर्ने छ। त्यसबारेमा हामी पार्टी कमिटीका बैठकहरूमा खुलाखुलस्त रूपमा राख्छौँ र त्यो आधारमा कसरी जाने भन्ने कुरा हामी निर्णय गर्छौँ। ऋषिलाम कर्टेलको दलले नेकपाको आधिकारिकता पाएपछि देशको समग्र राजनीतिको दिशा नै परिवर्तित भएको देखिन्छ। अदालतको फैसलापछि नेकपा एमालेमा फर्किएको माधव नेपाल समूह त्यहाँ कसरी प्रस्तुत हुन्छ, त्यो कुराले प्रधानमन्त्री ओली र मुलुकको राजनीतिको भविष्यलाई नै निकै हदसम्म निर्क्योल गर्ने देखिन्छ। निर्वाचन आयोगले नेपाल कम्युनिस्ट पार्टी नेकपा दर्ताको प्रकाशन भएको सूचना राजपत्रबाट खारेज गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतले 23 फागुनमा गरेको फैसला बमोजिम नेकपा एमाले र नेकपा कम्युनिस्ट पार्टी बीच एकीकरण भई बनेको नेकपा दल दर्ताको प्रकाशन भएको सूचना राजपत्रबाट खारेज गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल अध्यक्ष रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज गरेको छ। फागुन 23 गते सर्वोच्च अदालतले नेकपा एमाले र माओवादी केन्द्र एकीकरण भई बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा उत्प्रेषणको आदेशबाट बदर भएको बताउँदै आयोगले दर्ता नम्बर 145 मा दर्ता रहेको नेकपा खारेज गरेको निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले बताए। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र दुई पार्टीहरू एकीकरण भए पश्चात नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। तर पार्टी एकीकरण गर्ने गरी गरेको आयोगको निर्णय सम्मानित सर्वोच्च अदालतबाट बदर भई साबिकै अथवा अलग अलग पार्टीकै अवस्थामा कायम रहेको भन्ने फैसला आएकोले दुवै पार्टीलाई उक्त फैसलाको विषय जानकारी गराउने निर्णय भएको छ। मंगलबार बसेको आयोगको बैठकले सर्वोच्च अदालतको फैसलाले नेपाल कम्युनिस्ट पार्टी नेकपा खारेज भएकाले एकीकरण गर्ने भए पुनः निवेदन दिनका लागि जानकारी दिने निर्णय गरेको छ। निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 र राजनीतिक दल सम्बन्धी नियमावली 2074 विपरीत नहुने गरी दुवै दलले आफ्नो केन्द्रीय समितिबाट दल एकीकरण गर्ने निर्णय गर्नुपर्ने पनि बताएको छ। त्यस्तै केन्द्रीय समितिको निर्णयसहित नयाँ दलको रूपमा एकीकरण गर्ने भएमा एकीकरणपछि बन्ने नयाँ दलको नाम र चिन्ह समेत प्रस्ताव गरी 15 दिनभित्र आयोगमा निवेदन दिनका लागि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई जानकारी दिने पनि आयोगले जानकारी दिएको छ। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी एकीकृत मार्क्सवादी लेनिनवादी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई पुनः एकीकरण हुन चाहेमा एकीकरण भए पश्चात को नाम र निर्वाचन चिन्ह प्रस्ताव गरेर निवेदन सहित
आयोगमा 15 दिनभित्र उपस्थित हुनका निम्ति समेत जानकारी दिने निर्णय आयोगले गरेको छ। सर्वोच्च अदालतले गत आइतबार ऋषिराम कट्टेलको नेपाल कम्युनिस्ट पार्टीलाई आधिकारिकता दिएपछि नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बिउतिएका छन्। साथै एकीकरणलाई अस्वीकार गर्दै पूर्ववत पार्टीहरू बिउताइदिएपछि साबिक नेकपाको पुष्पकमल दाहाल माधव कुमार नेपाल समूहका नेता कार्यकर्ता आफ्नै पूर्ववत पार्टीमा रहने भएका हुन्। 2075 जेठ 3 मा भएको एमाले र माओवादी केन्द्रको एकतालाई सर्वोच्चले अस्वीकार गरेको हो। नेकपा एमालेका नेता लालबाबु पण्डितले प्रतिनिधि सभाको यो कार्यकालभरि नै एमालेको नेतृत्वको सरकार रहने दावी गरेका छन्। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उनले यस्तो दावी गरेका हुन्। नेता पण्डितले केपी ओलीको नेतृत्वमा रहेको यो सरकार 5 वर्ष चल्ने दावी गरेका छन्। अब अन्य पार्टीको नेतृत्वमा सरकार बन्न नसक्ने र आन्तरिक किचलो नेकपा एमाले भित्र अब नहुने उनले दावी गरे। नेकपा एमाले एक ढिक्का भएर सम्पूर्ण नेतृत्व पंक्ति एक भएर सरकारको रक्षा गर्ने, पार्टीको नीतिहरूलाई कार्यान्वयन गर्न सरकार मार्फत एक ढिक्का भएर अगाडि बढ्छ। त्यस्तै अब एमालेका नेतृत्वहरूले पार्टीलाई एक बनाउने र सरकारलाई सफल बनाउने बाहेक अन्य क्रियाकलापहरू नगर्ने पनि बताएका छन्। वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, वरिष्ठ नेताहरू माधव नेपाल, झलनाथ खनाल वा वामदेव गौतम लगायतका नेताहरूले अब नेकपा एमालेलाई बलियो बनाउने उनको तर्क थियो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङले देशमा देखिएको हालको राजनीतिक तरलतालाई सही बाटोमा लैजानको लागि कांग्रेसको नेतृत्व आवश्यक रहेको बताएका छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले मंगलबार आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता गुरुङले कांग्रेस पार्टी जनताको र राष्ट्रको हितमा सधैँ उभिने पार्टी भएकोले अहिले देखिएको राजनीतिक तरलतालाई पनि सबै दलको सहमतिमा कांग्रेसले नै पार लगाउने बताएका हुन्। कुनै पनि दलको बहुमत नभएको र अहिलेको संसद कुन दिशामा जान्छ भन्ने कुनै निर्कल नभएका कारण पनि तत्काल सरकार समीकरण नहुने उनको भनाइ छ। मुलुक र संसदको कार्यदिशा प्रष्ट भएपछि मात्रै कांग्रेसले सरकार बनाउनु, कुन दलसँग सहकार्य गर्ने वा नगर्ने बारे जानकारी दिने पनि उनले बताए। चुनाव गर्ने वा नगर्ने या के किसिमका कार्यनीतिहरू हामीले निर्माण गर्ने, त्यसमा ती कार्यनीति र लक्ष्यहरूमा चाहिँ अब सरकार बन्ने या सरकारको समीकरणहरूमा निर्भर गर्दछ। त्यसैले सरकारको समीकरण अब अङ्कगणितमा मात्र निर्भर रहेन, सरकारको समीकरण अब आउने मुलुकको कार्यदिशा के हुने, मुलुकलाई कुन दिशातर्फ लाने र अहिलेको संसदलाई कुन दिशातर्फ लाने, त्यो प्रष्ट बाटो निर्धारण नभइकन अब सत्ता समीकरण चाहिँ हुन सक्ने परिस्थिति अहिले निर्माण भएको छैन। नेता गुरुङले नेपाली कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सभापतिमा आफ्नो उम्मेदवारी रहने दावी गरेका थिए। साबिक नेपाल कम्युनिस्ट पार्टी नेकपाको मुख्यालय धुम्बाराईमा नेकपा एमालेको बोर्ड राखिएको छ। आज बिहान नेपाल कम्युनिस्ट पार्टी नेकपा लेखिएको बोर्ड हटाएर नेपाल कम्युनिस्ट पार्टी एमाले लेखिएको बोर्ड राखिएको हो। एमालेको केन्द्रीय कार्यालय पहिले पनि धुम्बाराहीमै थियो। माओवादी केन्द्रको मुख्यालय एकीकरण अघि कार्यालय रहेको पेरिस डाँडाबाटै सञ्चालन हुने भएको छ। सर्वोच्च अदालतले एकीकरणलाई अस्वीकार गर्दै पूर्ववत पार्टीहरू बिउत्याइदिएपछि साबिक नेकपाको पुष्पकमल दाहाल, माधव कुमार नेपाल समूहका नेता कार्यकर्ता साबिकै नेकपा एमाले र नेकपा माओवादी केन्द्रमै रहने भएका छन्। जिल्ला स्तरमा पनि धमाधम तत्कालीन एमाले र माओवादी केन्द्र एकीकृत भएपछि राखिएका नेकपाका साइनबोर्ड फेरेर एमालेका बोर्ड राखिएका छन्। आज बस्ने भनिएको सचिवालय बैठक भने स्थगित भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टीको आधिकारिकताबारे सर्वोच्च अदालतले फैसला सुनाएको 3 दिनपछि आधिकारिक नेकपाका अध्यक्ष ऋषि कट्टेलले विज्ञप्ति जारी गरेका छन्। उनले फैसलाको स्वागत गर्दै 2 दलीय अधिनायकवाद लाद्ने प्रतिक्रियावादीको गुरु योजना असफल भएको
टिप्पणी गरेका छन्। विसर्जनवादमा पतन भएका एमाले र माओवादी केन्द्र मिलेर बनेको पार्टीले कथित शक्तिको उन्मादमा उनीहरू आफैले बनाएको संविधान र कानुन विपरीत निरङ्कुश सर्वसत्तावाद लाद्न खोजेको विज्ञप्तिमा उल्लेख गरिएको छ। संसदवादी पुँजीवादीमा पतन भएका कथित कम्युनिस्ट नामधारी पार्टीले प्रतिक्रियावादीको कथित द्विदलीय अधिनायकवाद लाद्ने गुरु योजना अन्तर्गत एकताबद्ध गरिएको प्रपञ्च एक हदसम्म यो निर्णयले असफल पारिदिएको अध्यक्ष कट्टेलको भनाइ छ। समाजमा रहेको वर्गीय लगायतका शोषण र विभेदका विरुद्ध सङ्घर्ष गरिरहेका वर्ग समुदाय तथा राष्ट्रिय स्वाधीनताको पक्षमा उभिएका देशभक्तहरूमा उत्साह थपेको पनि कट्टेलले बताएका छन्। भोलि बोलाइएको प्रतिनिधि सभा बैठकमा 7वटा अध्यादेश पेश गरिने भएको छ। यसअघि आइतबारको बैठकमा पनि अध्यादेश पेश हुने तय भएकोमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता लिन माग गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध गरेको थियो। त्यस्तै प्रचण्ड माधवतिरका सांसदहरूले पनि कार्यसूचीमा अध्यादेश समावेश गरेको भन्दै बैठक बहिष्कार गरेका थिए। बहिष्कार र अवरोधका कारण सभामुख अग्नि सापकोटाले बैठक स्थगित गरी फागुन 26 गतेका लागि मिति तोकेका थिए। संघीय संसद सचिवालयको सार्वजनिक कार्यसूची अनुसार भोलिको बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन, सामाजिक सुरक्षा पहिलो संशोधन, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश पेश गर्नेछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले औषधि तेस्रो संशोधन अध्यादेश, कानुन न्याय तथा संसदीय मामिला मन्त्री लीलानाथ श्रेष्ठले फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने कार्यक्रम तय भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश हुने संसद सचिवालयले जनाएको छ। पूर्व र बहालवाला गरी 14 सांसदहरूको निधनमा शोक प्रस्ताव प्रस्तुत हुने कार्यसूची पनि तय भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट यी अध्यादेश जारी भएका थिए। अध्यादेश जारी भएको 6 महिनाभित्र संसदबाट पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। अमर्यादित टिप्पणी गरेर आफ्नो मानमर्दन गरेको भन्दै राष्ट्रिय सभा सदस्य कोमल ओलीले नेकपा नेता रघुजी पन्त विरुद्ध मानहानिको मुद्दा दायर गरेकी छिन्। ओलीले आज काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेकी हुन्। अदालतमा मुद्दा दायर गरेपछि प्रतिक्रिया दिँदै ओलीले पन्तलाई कानुन अनुसार सजाय दिन माग गरेको जानकारी दिइन्। मैले भर्खरै काठमाडौँ जिल्ला अदालतमा फागुनको 15 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा हाम्रो पार्टीको नेता रघुजी पन्तजीले भनेको अभिव्यक्तिलाई त्यसले मेरो मानहानि, मलाई चोट पुगेको र मलाई मात्र होइन समग्र आमा दिदीबहिनीहरूलाई जुन चोट पुग्ने खालको अभिव्यक्ति दिनुभएको थियो त्यसको विरुद्धमा मैले आज काठमाडौँ जिल्ला अदालतमा गाली बेइज्जती सम्बन्धी मुद्दा दर्ता गरेकी छु। नेता पन्तले पिडुला देखाएका भरमा केपी ओलीले कोमल ओलीलाई सांसद बनाएको टिप्पणी गरेका थिए। केही दिन पहिले एक कार्यक्रममा मन्तव्य व्यक्त गरिरहँदा पन्तले कोमल ओलीले साडी सारेर पिडुला देखाउँदै पहिलो जान पाम भनेपछि ओलीले उनलाई केन्द्रीय सदस्य र राष्ट्रिय सभा सदस्य बनाएको भनेर टिप्पणी गरेका थिए। मुद्दा दर्ता गरेर बाहिरिने क्रममा ओलीले पन्त विरुद्ध गाली बेइज्जती अन्तर्गत मुद्दा दायर गरेको जानकारी दिइन्। ओलीले मुद्दा दर्ता गराउँदा ठूलो संख्यामा उनका समर्थकहरू पनि जिल्ला अदालत बबरमहल पुगेका थिए। केशरमहल परिसरमा रहेको शिक्षा मन्त्रालयको नो अब्जेक्सन लेटर एनओसी लिने कार्यालयमा आज भोलि विद्यार्थीहरूको दिनहुँ भेट लाग्ने गरेको छ। विद्यार्थीहरूले कक्षा 12 उत्तीर्ण गरेपछि विदेशमा अध्ययनका निमित्त एनओसी लिनुपर्ने व्यवस्था छ। कोरोना संक्रमणको कारण अनलाइनबाटै एनओसी लिने व्यवस्था भए पनि विद्यार्थीहरूले झन कठिनाई भोग्नु परेको छ। विद्यार्थीले विदेश पढ्न जान अघि लिने अनुमति पत्रका रूपमा एनओसी लिनुपर्दछ। त्यही लिनका लागि अहिले एनओसीको कार्यालयमा विद्यार्थीको भिड देखिन्छ।
कक्षा 12 उत्तीर्ण गरेपछि विदेशमा अध्ययनका निम्ति एनओसी लिएपछि मात्रै विदेशी कलेजमा शुल्क तिर्न पाउँदछन्। कोरोना संक्रमणमा बन्द भएको एनओसीको कार्यालय भदौदेखि नै खुलेको छ, तर जनशक्तिको कमीले सेवा प्रवाह अस्तव्यस्त देखिन्छ। कार्यालयमा दैनिक 500 देखि 1000 सम्म विद्यार्थीले अनुमति लिन आएकाले भीड छिचोल्न गाह्रो भएको सेवाग्राहीको भनाइ छ। फिक्स त अझै पनि छैन, किन अझै इन्टरभ्यू हुन्छ, सानो इन्टरभ्यूमा बल्ल भिसा लाग्ने हो, अनि त्यहाँ भइसकेपछि बल्ल थाहा हुन्छ। कोही मान्छेहरू त बेलुकाको त्यही 4-5 बजीबाट नै आउँदो रहेछ, तर चाहिँ म 7-8 बजीतिर आएको थिएँ। लगभग 1.5 घन्टा चाहिँ त्यो लाइनमा बसियो। हामी आउने कन्सल्टेन्सीद्वारा उहाँहरूले नै गरिदिनुहुन्छ सबै, जोस् उहाँहरूले चाहिँ पूर्व तयारी गरेर राखिदिनुहुन्छ, अनि हामीलाई चाहिँ डाइरेक्ट हामी चाहिँ यहाँ स्वयं आफै नै आउनुपर्ने रहेछ कि, त्यही भएर हामीलाई चाहिँ त्यस्तो विधि गर्नु पर्दैन, उहाँहरूले गरिदिनुहुन्छ। 1 महिना ठ्याक्क भयो, मेरो डकुमेन्ट भेरिफाई हुने टाइम लाग्यो, अनि उहाँले त्यो वेबसाइटमा दिने डकुमेन्ट चाहिँ मिनिमम बेसिक डकुमेन्ट यति भनेर देखाइदिनुहुन्छ, अनि त्यो फर्म फिलअप गर्दै गयो, तपाईँको त्यो भेरिफाई हुन टाइम लाग्यो क्या, यो पुगेन त्यो पुगेन त्यो पुगेन, एकैचोटि त्यो भन्दै गएपछि हामीलाई सजिलो हुने, एकैचोटि उहाँले नभनिदिने मिनिमम 4-5 वटा डकुमेन्ट भयो भन्छ, लास्टमा चाहिँ धेरै भएर 1 महिना ठ्याक्कै 1 महिनामा आएको। अब जान पाउँछु भन्ने विश्वस्त भएर बस्दा त अलि हुँदैन, आफूले पनि अब भिजा लिइसकेको हामीले छैनौँ, यो एनओसी पेपर लिने भने त हामीले जस्ट पैसाहरू पठाउनका लागि यति नै हो। अनि अब सेकेन्ड स्टेप भनेको हामीले एम्बेसीमा इन्टरभ्यू दिनुपर्छ भन्ने मापदण्ड छ, एम्बेसी इन्टरभ्यू दिनु पर्यो, अनि त्यही नै हो। अब भाग्य भरोसा नै भन्नुपर्छ, भिजा पाइयो भने जान सकिन्छ, भिजा पाइएन भने अब उयो आफ्नै भाग्य धिक्कार्नुपर्छ, त्यही नै हो। भदौ यता मात्रै 26,000 विद्यार्थीले एनओसी पत्र लिइसकेका छन्। एनओसी कार्यालयका प्रमुख नारायण पोखरेलले अनलाइन व्यवस्थाले सेवा सजिलो भएको दावी गर्नुभएको छ। 1 महिनापछि सबै सेवा अनलाइनबाट प्राप्त हुने भएकाले सहज हुने पनि पोखरेलको भनाइ छ। अहिले त हाम्रो इन्डियाको चाहिँ इन्टेक सुरु भएको छ, एम्सको एउटा इन्ट्रान्स एक्जाम सुरु भएको छ, त्यसको लागि सबभन्दा बढी विद्यार्थीहरू आउनु भएको छ भने त्यसपछि जापानको भाषा खुलेको कारणले गर्दा, त्यसपछि अस्ट्रेलिया र क्यानाडा, युएस बिस्तारै त्यो क्रमागत रूपमा छ। सबभन्दा बढी अहिले चाहिँ हाम्रो इन्डियाको छ। हाम्रो काम भनेको एनओसी हामीले चाहिँ जारी गर्छौँ, एनओसी लिएर कतिजना चाहिँ बाहिर गइसक्नुभयो, उड्नुभयो भन्ने कुरा त्यो अध्यागमनसँग रहने डेटा हो। हामीसँग चाहिँ कतिले एनओसी लानुभयो भन्ने डेटा चाहिँ हामीसँग रहन्छ। विदेश जाने प्रक्रियामा रहेका विद्यार्थी समस्यामा परेका थिए। प्रणाली व्यवस्थित नभइदिँदा हजारौं विद्यार्थी अलपत्र परिरहेका छन्। एनओसी लिई विदेश जानेहरूमा अमेरिका, भारत, जापान, अस्ट्रेलिया रहेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा राजु थापाको साथमा गीताञ्जली अधिकारी, काठमाडौँ। मुलुकको राजनीतिले नयाँ मोड लिँदै गएको छ। अब केन्द्रदेखि प्रदेश सरकारसम्म नयाँ खेल सुरु भएको छ। नेकपा एमाले र माओवादी केन्द्र बिउतिएपछि केन्द्रदेखि अधिकांश प्रदेशहरूमा सरकार अल्पमतमा परेको छ। प्रधानमन्त्री केपी शर्मा ओली अल्पमतमा परेका छन्। नेपाल कम्युनिस्ट पार्टीमा हाल रहेका 120 सांसदको समर्थन रहँदा उनलाई 18 सिट पुग्छ। अब उनले विश्वासको मत लिन 18 सिट पुर्याउनु पर्ने हुन्छ। त्यसका लागि सत्ता सहकारीबारे छलफल गर्न जसपाले वार्ता टोली समेत बनाइसकेको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र या जनता समाजवादी पार्टी मध्ये कुनै एकको समर्थन अनिवार्य छ। तीनवटै दलका नेताहरू प्रधानमन्त्रीको दौडमा रहेका छन्। ओली सरकारलाई अविश्वासको प्रस्ताव ल्याइहाल्न पनि चुनौती रहेको छ। त्यसैले वर्तमान केपी शर्मा ओली नेतृत्वको सरकार कायम राख्न एमाले अर्को दलको साथ लिनुपर्ने हुन्छ। जनता समाजवादी पार्टीले सत्ता साझेदारीका लागि वार्ता टोली गठन गरेका छन्। जसपाले लक्ष्मणलाल कर्ण र सुवेन्द्रनाथ शुक्ल रहेको वार्ता टोली बनाएको छ। वर्तमान समसामयिक राजनीतिको समीक्षा हामीले गर्यौं र हामी सबै पक्षसँग हामीसँग जनता समाजवादी पार्टीसँग वार्ता गर्न चाहने सबैसँग जनता समाजवादी पार्टीले वार्ता गर्न चाहेको पक्षहरूसँग हामी सबैसँग वार्ता गर्छौं र सबै अवस्था बुझेर पार्टीले आवश्यक निर्णय लिनेछ। अब त्यो वार्ता समिति त्यही त पूर्णता दिनु छ। अहिले पटझट कुरा गर्नुपर्ने भएकोले दुईवटा साथीलाई पठाइएको थियो। त्यो वार्ता समिति औपचारिक रूपले त्यसलाई पूर्णता दिएर हामी चाँडै चाहिँ पूर्णता दिन्छौँ।
सर्वोच्च अदालतले नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको एकीकरणलाई मान्यता नदिएपछि अब संसदमा दुवै दल पूर्व दलको हैसियतमै क्रियाशील हुने भएका छन्। संविधान अनुसार अविश्वासको प्रस्ताव ल्याउँदा प्रधानमन्त्रीको नाम समेत प्रस्ताव गर्नुपर्दछ। अविश्वासको प्रस्ताव विफल भई ओलीलाई अर्को 1 वर्ष ढुक्कले सरकार सञ्चालनको अवसर मिल्नेछ। प्रतिनिधि सभाको 275 सिटमध्ये हाल रहेका 274 सांसदमध्ये काङ्ग्रेससँग 63 सांसद रहेका छन्। माओवादी केन्द्रसँग 51 र जसपासँग 34 सांसद रहेका छन्। त्यसैले काङ्ग्रेस, माओवादी केन्द्र र जसपा बीच कसलाई प्रधानमन्त्री बनाउने भन्ने सहमति नबनुन्जेल अविश्वासको प्रस्ताव ल्याउने सम्भावना कमजोर रहेको छ। ओली विरुद्ध गठबन्धन बन्नका लागि पनि जसपा निर्णायक शक्ति बनेको छ। त्यसैले जसपाको प्रधानमन्त्रीमा दाबी बढ्दै गएको छ। प्रदेश सरकारमा पनि जसपा लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा निर्णायक शक्ति छ। गण्डकीमा राष्ट्रिय जनमोर्चा र जसपाको मत निर्णायक छ। जसरी जसपा केन्द्रदेखि प्रदेश सरकारसम्म निर्णायक शक्ति बन्दा महत्त्वपूर्ण अवसर र चुनौती दुवै बढेको छ। जसपाबाट कार्यदलमा नेता गएपछि पार्टीभित्रै असन्तुष्टि चुलिएको छ। पैदल यात्रुको सहजताका लागि काठमाडौँ उपत्यकाका धेरै ठाउँमा आकाशे पुल बनाइएको छ। तर अधिकांश यात्रुहरूले आकाशे पुलको प्रयोग नगरी पुलमुनिबाट बाटो काट्ने गरेको देखिन्छ, जसले गर्दा सवारी जाम बढ्नुका साथै दुर्घटना पनि बढाएको छ। उपत्यकाका सडकमा जथाभावी बाटो काट्ने यात्रुलाई ट्राफिकले बेला बेलामा सडकमै प्रशिक्षण दिने गरेको थियो। आजभोलि त्यस्तो प्रशिक्षण दिने चलन बन्द छ। राजधानीका मुख्य चोकहरूमा आकाशे पुल भए पनि धेरै यात्रुले पुल नचढी मुनिबाट बाटो काट्ने गरेको देखिन्छ। यसले गर्दा व्यस्त सडकमा सवारी जाम हुनका साथै दुर्घटनाको जोखिम बढेको छ। आकाशे पुल हुँदाहुँदै किन तलबाट हिँड्नु भएको भनेर प्रश्न गर्दा यसरी भागे यात्रुहरू। केही यात्रुहरूले भने पुल चढ्न अनिवार्य नगरिएको र छिटो यात्रा गर्न पुल मुनिबाट बाटो काटेको बताए। अब यो केही मान्छे हिँडेको देखिँदैन, यस्तो पुल के हिँडेको, मान्छे कोही हिँडेको त छैन, जोखिम त छ नि। अब त्यो त यो किन राखेको केही थाहै छैन, बनाएको मान्छे हिँड्नलाई किन हो। त्यो बिल्कुल हो, हामीलाई शिक्षाकै कमी पनि हो र हामी शिक्षाको कमी भन्दा पनि कन्सेप्टली हाम्रो यो कस्तो भने हामी रुल फलो चाहिँ नगरेकै हो। हामीले रुल फलो नगरेको, किनभने जेब्रा क्रसबाट क्रसिङ गर्नुपर्छ, आकाशे पुलबाट हिँड्नुपर्छ, सवारी दुर्घटनाबाट बच्नुपर्छ भन्ने थाहा हुँदै पनि अब हामीले चाहिँ त्यसलाई फलो नगरेको, हामी जानेर पनि नजाने जस्तो भएको हो। पैदल यात्रुलाई कानुनी कारबाही गर्ने स्पष्ट आधार नभएकोले यात्रु स्वयंले विचार पुर्याउनु पर्ने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता श्यामकृष्ण अधिकारीको भनाइ छ। होइन, एकदमै कुरा के छ भने पहिला ट्राफिकले हेर्थ्यो, कारबाही गर्थ्यो भन्ने कुरा। मान्छेको कति कुरा के हुन्छ भने गाडी सवारी धनीलाई कारबाही गर्न सजिलो छ, ऐन कानुनले स्पष्ट व्यवस्था गरेको छ। तर पैदल यात्री भनेको उहाँहरूको मानव अधिकारको कुरा हुन्छ, उहाँहरूले हिँड्न पाउने कुरा, उहाँहरूको राइट्सको कुरा हुन्छ। उहाँहरूलाई 3 घण्टा कारबाही गर्ने कुरा चाहिँ लिगल कुरा होइन। त्यस कारणले अहिले के छ भने हामीले धेरै भोलिन्टियरहरू परिचालन गरेको छौँ भने ट्राफिकले पनि बाटो देखाएको छौँ, जेब्रा क्रसबाट मात्रै गर्नु होला भनेर रोकेर राखेकै छौँ। कोसिस हाम्रो तर्फबाट कोसिस भएको छ। यद्यपि ट्राफिक पहुँच नभएको समय, बिहान झिसमिसैमै, बेलुका साँझको समय, अनि दिउँसो अलिकति हुँदा जति बेला के हुन्छ भने गाडीको स्पिडलाई अन्दाज गर्न सक्दैनन्, जहाँ त्यहीँबाट ओभर काट्छन्, त्यति बेला दुर्घटना भएको छ। काठमाडौँ उपत्यकामा दर्जनभन्दा धेरै आकाशे पुल छन्। करोडौं रुपैयाँ खर्च गरेर बनाइएका आकाशे पुल केही व्यक्तिले मात्रै प्रयोग गरिरहेकाले औचित्यमा प्रश्न उठेको छ। आकाशे पुलहरू अपङ्ग मैत्री नभएकाले पनि समस्या थपिएको छ। आकाशे पुल भएको ठाउँमा अनिवार्य रूपमा पुल प्रयोग गर्न लगाउने गरी ट्राफिक प्रहरीलाई अधिकार दिनुपर्ने देखिएको छ। क्यामेरामा वेद श्रेष्ठका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। 2077 सालको माध्यमिक शिक्षा एसई परीक्षा आगामी जेठ 13 देखि 24 गतेसम्म हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डको आज बसेको बोर्ड बैठकले 2078 जेठ 13 देखि 24सम्म परीक्षा सञ्चालन गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलले बताएका छन्। कोरोना भाइरसका कारण 2 महिना ढिलो हुने भएको परीक्षा यसअघि चैतको पहिलो सातादेखि नै एसई परीक्षा सुरु हुने गरेको थियो। कोरोना भाइरसका कारण नयाँ शैक्षिक सत्र गत पुसदेखि मात्रै भौतिक उपस्थितिमा कक्षा सुरु भएको थियो।
काठमाडौँको पुरानो बानेश्वर स्थित भीमसेन गोलामा हेल्थ वाइज स्किन क्लिनिकले आजदेखि सेवा प्रारम्भ गरेको छ। नेपालमा छाला सम्बन्धी समस्या दिन प्रतिदिन बढ्दै आइरहेको र नेपालमा गुणस्तरीय छाला सम्बन्धी उपचार गर्ने संस्था नहुँदा समस्या भएकाले हेल्थ वाइज पोलिक्लिनिक सञ्चालनमा आएको दावी गरिएको छ। अहिले छाला सम्बन्धी रोगको उपचार गर्नुका लागि विभिन्न मुलुक धाउनुपर्ने अवस्था छ। क्लिनिकमा छाला सम्बन्धी रोगको उपचार गर्नुका साथै चाया पोतो डन्डीफोर हटाउने तथा कपाल रोप्ने लगायतको सेवाहरू सञ्चालन हुने हेल्थ वाइज पोलिक्लिनिकले बताएको छ। यो पोलिक्लिनिक हेल्थ वाइज पोलिक्लिनिक चाहिँ कम्बिनेसनको फर्ममा आएको छ। एउटा स्किन क्लिनिक एट द सेम टाइम ओपिडी लाइक अरू रेगुलर पोलिक्लिनिकहरूको जसरी नै आएको छ। अनि यसमा चाहिँ हाम्रो विभिन्न प्रकारको सेवाहरू हामीले समाजमा मानिसहरू बिच ल्याइसकेका छौँ, जसमा चाहिँ छालाहरूबाट डन्डीफोरहरू हटाउने, चायापोतोहरू हटाउने, त्यसको लागि एडभान्स्ड मसिनहरू छ हामीहरूसँग, जुन मसिनहरू चाहिँ सायद नेपालमा अरू कुनै क्लिनिकमा होला, तर हाम्रोमा चाहिँ अरूको भन्दा नेपालको वान अफ द बेस्ट नै हुन्छ। त्यसको लागि चाहिँ हामी हाम्रो कस्टमर्सहरूमा चाहिँ हाम्रो त्यो सेवा प्रकट गरेर उहाँहरूले हामीमा एउटा विश्वास राख्नुहुन्छ भन्ने विश्वस्त छु। अन्य स्वास्थ्य संस्थाभन्दा सस्तो र गुणस्तरीय सेवा प्रदान गर्ने उद्देश्य पोलिक्लिनिकले लिएको छ। पोलिक्लिनिकमा मेसिनको प्रयोगबाट मोटोपन घटाउने लगायतको सेवा समेत प्रदान गरिने जनाइएको छ। पशुपति विकास कोषले महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। मंगलबार कोषले पत्रकार सम्मेलन गर्दै सदाझै महाशिवरात्रि यसपटक पनि भव्यताको साथ मनाउने तयारी पूरा भएको जनाएको हो। कोषले नेपाल प्रहरीको अगुवाईमा सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभाग समेतबाट सुरक्षाकर्मी परिचालन हुने र स्काउटका समेत गरी 4000 स्वयंसेवक परिचालन हुने कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले जानकारी गराएका हुन्। मन्दिर नजिकैको गेटमा स्वास्थ्य शिविर पनि सञ्चालन हुनेछ। उक्त दिन सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना गरेर 30वटा स्वास्थ्य संस्थाको शिविर हुनेछन्। शिवरात्रिका दिन पशुपति प्रवेश गर्न 3वटा लाइनको व्यवस्था गरिएको ढकालले बताएका हुन्। कोभिड महामारीको जोखिम रहेकाले दर्शनार्थीले अनिवार्य मास्क लगाउनु पर्ने पनि ढकालले बताएका छन्। सोही अनुरूप हामीले आग्रह गर्न चाहन्छौँ कि यस क्षेत्रमा लाइन पङ्क्तिबद्ध भएर लामबद्ध भएर लाइन लागिरहँदा पनि अनिवार्य मास्क लगाइदिनु होला र कमसेकम 1 मिटरको भौतिक दूरी पनि कायम गरिदिनु होला भनेर छौँ। त्यस्तै महाशिवरात्रिका लागि भारतबाट करिब 3000 को हाराहारीमा बाबाहरू आइसकेको पनि कोषले जनाएको छ। बाहिरबाट आएका बाबालाई विकास कोषले नै महाशिवरात्रि भरि खाने बस्नेको राम्रो प्रबन्ध मिलाएको कोषको भनाइ छ। महाशिवरात्रि फागुन 27 गते मनाइँदैछ। नेपालमा मंगलबार थप 59 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,74,869 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 3012 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 60 संक्रमित कोरोना मुक्त भएका छन् भने हालसम्म 2,70,987 जना कोरोना मुक्त भएको मन्त्रालयले जनाएको छ। त्यस्तै हाल 870 आइसोलेसनमा रहेका छन् भने 56 जना क्वारेन्टिनमा रहेका छन्। त्यसैगरी हालसम्म 21,79,950 वटा PCR परीक्षण गरिएको मन्त्रालयले जनाएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। ट्रम्प प्रशासनले प्रतिबन्ध लगाएका 13 देशका नागरिक पुनः अमेरिका आउन पाउने भएका छन्।
अमेरिकी विदेश विभागले पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पका कारण अमेरिकामा प्रतिबन्ध लगाइएका मुस्लिमहरूलाई एकपटक फेरि अमेरिका जाने भिसा उपलब्ध गराउने भएको छ। ट्रम्पका कारण जसलाई अमेरिका आउनका लागि भिसा प्रतिबन्ध लगाइएको थियो उनीहरूलाई अमेरिका आउने दोस्रो मौका दिइएको छ। यसका लागि मुस्लिमहरूले पुनः आवेदन दिनुपर्नेछ। 13 देशमाथि यात्रा प्रतिबन्ध लागेसँगै मुस्लिम बाहुल्य तथा अफ्रिकी देशका नागरिक प्रभावित भएका थिए। अमेरिकी विदेश विभागको तथ्याङ्क अनुसार यात्रा प्रतिबन्धका कारण करिब 40,000 मानिसहरू अमेरिका प्रवेश गर्नबाट वञ्चित भएका थिए। सन् 2017 डिसेम्बरमा ट्रम्पले लगाएको प्रतिबन्धलाई अमेरिकाको सर्वोच्च अदालतले रोकिदिएको थियो। अब खेलकुद समाचार। राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलको आफ्नो अन्तिम खेलमा श्रीकुमारी क्लबले फराकिलो जित निकालेको छ। मंगलबार भएको खेलमा श्रीकुमारीले टुसाल क्लबलाई 4-0 गोल अन्तरले पराजित गरेको हो। इन्फा कम्प्लेक्स सातोबाटोमा श्रीकुमारीलाई जित दिलाउन आशिष राईले 2 गोल गरे। यस्तै सन्तोष कुमार सिंह र विवेक पुनले 1-1 गोल गरे। खेलको 11औं मिनेटमा सन्तोषले गोल गर्दै श्रीकुमारीलाई 1-0 को अग्रता दिलाएका थिए। 24औं मिनेटमा विवेकले गोल गर्दै श्रीकुमारीलाई 2-0 को अग्रता दिलाए। पहिलो हाफको इन्जुरी समयमा आशिषले गोल गर्दै टोलीलाई 3-0 को अग्रता दिलाए। त्यसपछि खेलको 67औं मिनेटमा आशिषले व्यक्तिगत दोस्रो गोल गर्दै श्रीकुमारीलाई 4-0 को जित दिलाएका हुन्। त्यस्तै मंगलबार भएको खेलमा श्री भगवतीले बोइज युनियन क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्समा श्री भगवतीलाई जित दिलाउन नवराज गुरुङ र प्रज्वल थापा मगरले 1-1 गोल गरे। बोइजका टङ्कबहादुर स्याङतानले 1 गोल फर्काए। जितसँगै श्री भगवती 5औं स्थानमा उक्लिएको छ। श्री भगवतीले 11 खेलमा 15 अङ्क जोडेको छ। बोइज 11 खेलमा 17 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सत्ता सहकार्यका लागि नेकपा एमाले र जसपाले बनाए संयुक्त कार्यदल। वार्ता मार्फत निकास खोज्ने प्रयास। नेपाली कांग्रेस र जसपासँग वार्ता गर्ने नेकपा माओवादी केन्द्रको निर्णय। देउबा भेट्न बुढानी कण्ठ पुगे प्रचण्ड। सत्ता समीकरणबारे छलफल। ओली र दाहाल अध्यक्ष रहेको नेकपा निर्वाचन आयोगद्वारा खारेज पुनः एकीकरण गर्ने भए 15 दिनभित्र एमाले र माओवादीलाई केन्द्रलाई पत्रचार। कोरोना संक्रमण घटेसँगै विदेश अध्ययनका लागि लिने नो अब्जेक्सन लेटर लिन विद्यार्थीको भिड। बिहान 4 बजेदेखि नै लाइन बस्नुपर्ने बाध्यता। महाशिवरात्रिको तयारी पूरा भएको पशुपति क्षेत्र विकास कोषद्वारा जानकारी। कोरोनाका कारण दर्शनार्थीका लागि मास्क अनिवार्य। अमेरिका प्रवेशका लागि 4 वर्ष अघि ट्रम्प प्रशासनले लगाएको प्रतिबन्ध हटाइयो। 13 देशका नागरिक पुनः अमेरिका जान आउन पाउने। र शहीद स्मारक बी डिभिजन लिग फुटबलको आफ्नो अन्तिम लिगमा श्रीकुमारी क्लबको फराकिलो जित। टुसाल क्लब 4-0 गोल अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।